ताली बजाउने सबै मिलेर। के तपाईँ आज यस स्त्रीसँग कसैको करकाप वा दबावमा नपरिकन आफ्नै स्वइच्छाले विवाह बन्धनमा बाँधिनका लागि राजी हुनुहुन्छ? दुलैको आमा बुवा ल आफ्नो ठाउँ उभिनुहोस् त। ल तपाईँ पनि उभिनुहोस् है त। यहीँबाट के तपाईँ आज आफ्नो छोराको विवाह यस स्त्रीसँग गरिदिन खुसी साथ राजी हुनुहुन्छ? छोरीको विवाह यस पुरुषसँग गरिदिनु हुन, आजको दुलासँग गरिदिनु हुन खुसी साथ राजी हुनुहुन्छ? हुन्छ, राजी प्रश्न गर्न चाहन्छु। यदि आजको दिन यो दुला दुलाई बीच पवित्र विवाह हुन नसक्ने कुनै कारण छ भने भन्नुहोस्। कारण ठोस कारण छ भने मात्रै। हुन्छ, तपाईँको मौनताले आजको यो पवित्र विवाह हुन सक्छ भन्ने अर्थ लागेको छ। हुन्छ, अब आजको यो विवाह परमेश्वर र मण्डलीमा उपस्थित जनसमुदायको साक्षी अघि दुलाईलाई दुलासँग विवाह गरिदिने कन्यादान दिनुहुने वा दुलाईको आमा हुनुहुन्छ हजुर, म अगाडि बोलाउन चाहन्छु। हजुर अगाडि आउनुहोला। आउनु भइकन आफ्नो छोरीको हात आजको दुलाको हातमा दिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। आउने सामने गर्नुहोस् है। ल दुलाले हात थाप्नुहोस् है। ल हात थाप्नुहोस् अनि दुलाईले आफ्नो छोरीको दाहिने हात दुलाको दाहिने हातमा राखिदिनु। अलिक कन्यादान छोरीको हात दिनुहोस्, दाहिने हात। हात यहाँ दुलाको हातमा कन्यादान दिइसक्नु भएको छ। ल अब दुलालाई प्रश्न छ है त, उत्तर दिनुपर्छ। 5वटा प्रश्नहरू छ। जिम्मेवारीहरूलाई पूर्ण रूपमा वहन गर्न, पवित्र जीवनमा एकसाथ जिउन, यस स्त्रीलाई आफ्नो जीवन सङ्गी भनी स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ? सुन्नुभयो? तयार छु भन्नु। ल अलिक सुलसुल भन्नु है त। दोस्रो प्रश्न पनि। दोस्रो प्रश्न, यो स्त्रीलाई दुखित अवस्थामा सान्त्वना दिन, आदर गर्न के तपाईँ तयार हुनुहुन्छ? प्रश्न, रोगी बिमारी स्वास्थ्य अस्वस्थतामा हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ? अब चौथो प्रश्न, बाँचुन्जेलसम्म आफ्नै शरीरलाई चाहिँ पालन पोषण गर्न, हेरचाह गर्न र मिलाप एकतामा जीवन सुरक्षा दिन सक्नुहुन्छ? सक्छु भन्नुपर्छ उहाँले। सक्छु है। ल अब अन्तिम प्रश्न है त। अन्तिम प्रश्न, यी स्त्रीले आफ्नी आमा बुवा सबै कुरा त्यागेर तपाईँसँग एउटै शरीरमा जोडिन लागेकी छिन्। अब के तपाईँ आफ्नै शरीर ठान्नुहुन्छ? ल अब त्यसो हो भने मेरो पछि करारको शब्द दोहोऱ्याउनु है त। मेरो पछि है त। ल म साधन स्याम्दानले भन्नु होला मेरो पछि म साधन स्याम्दानले तिमी भीमा
जिम्मालाई तिमी भीमा जिम्मालाई उहाँले भीमा जिम्मालाई नै भन्नुभयो मिलाएर बुझ्नु पर्यो ल अबदेखि मात्र भन्नु अबदेखि मेरी विवाहित पत्नी हुनका लागि लिन्छु अबदेखि उसो असलमा खराबीमा धनी अवस्थामा गरिब अवस्थामा रोगी बिमारी अवस्थामा तिमीलाई मसँगै राख्नेछु अटुट प्रेम गरिरहनेछु मृत्युले नछुटाएसम्म मेरो प्रेम छुट्ने छैन म तिमीमा सधैँ प्रसन्न भनेको खुसी है प्रसन्न हुनेछु तिमी प्रति म इमानदारी बन्नेछु तिमीमा मात्र मेरो प्रेमको प्रतिज्ञा रहनेछ भनी म प्रतिज्ञा दिन्छु यो पवित्र विधि अनुसार परमेश्वर र उपस्थित उहाँले भन्नुभएको छ मिलाएर बुझ्नुपर्छ है त उपस्थित मण्डली भन्नुहोस् जनसमुदायको जनसमुदायको अगाडि म यो प्रतिज्ञा सहित शपथ ग्रहण गरेको छु धन्यवाद यो पवित्र विवाहको महत्त्वपूर्ण जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्न र यो पुरुषसँग एकसाथ जिउन आफ्नो विवाहित पुरुष भनी स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ? सान्त्वना दिन आदर दिन सक्नुहुन्छ? अब तेस्रो प्रश्न है त यो पुरुषको स्वास्थ्य अस्वस्थ हरेक अवस्थामा हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ? तयार छु भन्दै हुन्छ है। अब दुईटा प्रश्न छ अझै चौथो प्रश्न अब गरिबी धनी सुख दुःख सबै अवस्थामा साथ दिन तयार हुनुहुन्छ? पाँचौं प्रश्न है अब बाँचुन्जेलसम्म प्रतिज्ञा गरिएको प्रेममा रहिरहन इमानदारीका साथ जीवन जिउन तयार हुनुहुन्छ? म हिमा जिम्माले तपाईँ साजन श्यामदानलाई स्वीकार गर्छु। आजको दिनदेखि उसो असलमा खराबीमा धनी अवस्थामा
अनि ठुलो स्वरले भन्नुहोस् है। अवस्थामा वा गरिबी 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 अवस्थामा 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 म तपाईसँगै तपाईँ भन्नुहोस् त सँगै रहने छु रहने छु आदर आदर मेरो पछि पछि भन्नु न आदर प्रेम हेरचाह गर्ने छु रहने छु यो भन्नुहोस् न परमेश्वर र मण्डली समुदायको प्रतिज्ञा सहित प्रतिज्ञा मतलब प्रतिज्ञा सही शपथ ग्रहण गरेको छु। धन्यवाद ताली बजाउँदै हुनु पक्क गर्नलाई प्रमाणित गर्ने प्रेम चिन्ह के छ कि यहाँ उहाँहरूले औँठी ल्याउनु भएको छ। दुलाले यहाँ दुलाईले सुनको औँठी ल्याउनु भएको छ। अनि यो सुन चाहिँ हामी सबैलाई थाहा छ होइन, सुन धातु मध्येमा बहुमूल्य चिज हो। अनि यहाँ दुलाईले पनि ल्याउनु भएको छ। मेरो दुलालाई मैले सुन जस्तो बहुमूल्य प्रेम म गर्छु भनेर उहाँको भित्र हृदयको प्रेमको बाहिरी चिन्ह हुन्छ। जसरी औँठीको गोलाइको अन्त्य छैन त्यसरी एकअर्का प्रति घुमिरहेको मृत्युले नछुटाएसम्म उहाँको प्रेम प्रभु कहिले नछुटेको होस्। प्रार्थना बिन्ती छ आशिष दिनुहोस् येशू प्रभुको नाम आमेन। परमेश्वरको अगाडि म तपाईँ दुला र दुलाईको हृदयको लागि यो आज्ञा घोषणा गर्न चाहन्छु। आजको यो आशिषमय पवित्र विवाहमा सहभागी भई यो विवाह विधिमा एक अर्कासँग गरेका यी शपथहरूमा तपाईहरू दुवै सच्च पवित्र हुनुपर्छ भनी आज्ञा गर्दछु। तपाईको विवाहित जीवन सधैँ आनन्दित आशा खुसी र आशिषमा निरन्तर डोर्याउनुहोस्। नयाँ घर परिवारको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुहोस् भनी आज्ञा गर्दछु। दुलालाई साजन भाइ तपाईले यी तपाईकी प्रिय दुलाईलाई सधैँ सुरक्षा गर्नुहोस् किनकि आजदेखि तपाईको हेरचाहमा सुम्पिएकी छिन्। प्रभुको महिमामा जिउँदा उहाँको सेवामा रहँदा तपाईको मुखबाट कुनै पनि अपशब्दले उनलाई दुखित पार्ने काम नहोस्। असीम प्रेममा डोर्याउनुहोस्। दुलाईलाई पनि भीमा जिम्मा नानी तपाईले यो तपाईको प्यारो दुलालाई परमेश्वरको अनुग्रहद्वारा पाउनु भएको छ र उहाँको हृदयलाई तपाईका पवित्र गुणहरूद्वारा सुन्दर प्रकारले सजाएर राख्ने तपाईको जिम्मेवारी हो। परमेश्वरको महिमी सेवामा रहँदा र जिउँदा उहाँमाथि कुनै अनादर नहोस्। दुला दुलाई दुवैलाई म भन्न चाहन्छु हरेक परिस्थितिहरू
समय सबै थोक परमेश्वरको उपस्थितिमा उहाँका सिंहासन अगाडि रहोस्। तपाईहरू दुवैको मनमा प्रेम, सदा सुमधुर सम्बन्ध, ज्योतिमय जीवन, चम्किला चेहरा, आदर योग्य जीवन रहोस्। परमेश्वरको इच्छा र योजना अनुसारको जीवन तपाईहरुमाथि सदा रहोस्। आमेन। सुनिएको एउटा मण्डलीको जिम्मेवारी व्यक्तिको हैसियतले म आज उहाँहरू दुवैलाई म श्रीमान श्रीमती भएको म घोषणा गर्न चाहन्छु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा है त उहाँहरू दुवैजना आजदेखि लोक निस्वार्थी भएको म फेरि पनि घोषणा गर्न चाहन्छु। फेरि पनि ताली बजाउँ। अब हाम्रो सुश्री नभइकन श्रीमती हिमाजीमा हुनुभएको छ र उहाँ श्री नभइकन अब श्रीमान होइन साजन तामाङ हुनुभएको छ। छोरा छोरीलाई यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। जोडी आज अघि चाहिँ हाम्रो सन्तानज्यूले पनि भनिसक्नु भएको थियो। यो अघि चाहिँ बिचको बलेको थिएन, छेउछेउको मात्रै बोलिराखेको थियो। अनि उहाँहरू करारमा बाँध्नुभन्दा अघि चाहिँ उहाँहरूको जीवन आफ्नो आफ्नै छुट्टै छुट्टै जिन्दगी थियो है। र अहिले चाहिँ यो आफ्नो आफ्नो निभाएर बिचको बलेको छ। यसको अर्थ चाहिँ अब उहाँहरू अब दुई होइन एक हुन् भन्ने अर्थ लाग्यो है। उहाँहरू अब दुई होइन एक हुनुहुन्छ है। प्रभुले आशिष दिनु हुन्छ। अब हामी उहाँहरूलाई प्रार्थना गर्नेछौँ। बस्नु प्रभु छिटो यो